हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई कुकिङ टुगेदरको च्यानलमा र कुकिङ टुगेदरलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। र आज चाहिँ म मटनको करी बनाउन गइरहेको छु र त्यसको लागि चाहिने सामग्रीहरू चाहिँ होल स्पाइसेसहरू। मैले चाहिँ सबै होल स्पाइसेसहरू राखेको छु र त्यसपछि रातो धुलो खुर्सानी, अनि त्यसपछि बेसार र जिरा र धनियाँको धुलो राखेको छु त्यसमा। त्यसपछि हामीलाई चाहिने अरू सामग्री नुन, हजुरको स्वाद अनुसार कति नुन चाहिन्छ हजुरहरू त्यही अनुसारले अड्काउनु होला। र हरियो खुर्सानी, त्यो पनि कतिको पिरो खानुहुन्छ त्यही अनुसारले लिनु होला। त्यसपछि एउटा प्याज, त्यसलाई मजाले काटेको छु। र मिट मसला त पक्कै चाहिने कुरा नै भयो, मासु बनाउने भएपछि स्वाद मिठो आउँछ त्यसै कारणले। र त्यसपछि मैले 3वटा गोलभेडा लिएको छु र त्यसलाई एकदमै मसिनो गरेर काटेको छु। र हाम्रो खसीको मासु भइहाल्यो। र अब सुरु गरौँ है त। मैले चाहिँ एउटा भाँडोमा मासु, प्याज, नुन अनि मसलाहरू सबै राखेर मजाले त्यसलाई मोरिदिएको छु। मैले चाहिँ फर्स्टमा यसलाई म्यारिनेट गर्न लागेको छु। अनि त्यसपछि तोरीको तेल राखेर मजाले चलाएर छोप्छु। मैले चाहिँ यसलाई 1 घन्टा जस्तो छोपेर राखिदिएको छु र 1 घन्टा भइ पनि सक्यो। र मैले एउटा प्रेसर कुकरमा तेल, जिरा मजाले फुराएँ। अनि त्यसपछि मेरो सबै होल स्पाइसेसहरू सबै राखेँ र त्यसलाई म एकछिन पकाउँछु। र मेरो त्यो अघिको मिक्सचर म यसमा हालेर यसलाई एकछिन चलाउँछु। र बेसार राख्दिएँ मैले माथिबाट। अनि फेरि मजाले चलाएँ र खुर्सानी पनि राखेँ र फेरि मजाले एकछिन चलाएर राखिदिन्छु। र गोलभेडा राखेर 10 मिनट जति म मजाले चलाउँछु यसलाई। र मैले थोरै रस राखेँ र थोरै रस राखेर मैले 3 सिटी आउने जेलसम्म यसलाई पकाउँछु। र हाम्रो मटन करी तयार भएको छ। अलिकति धनियाँ राखेर यसलाई चलाइदिन्छु र खानको लागि तयार छ।